सबैलाई जय मसीह र नमस्कार। म जोना तपाईहरु माझ आज फेरि पनि आइसकेको छु र आज तपाईहरु माझ म एउटा छुट्टै किसिमको विषयलाई लिएर आएको छु। जो कहिले आजसम्म प्रभु यीशु ख्रीष्टलाई चुन्नु भएको छैन, जो कहिले प्रभु यीशु ख्रीष्टलाई आजसम्म चिन्नु भएको छैन भने म उहाँहरूलाई अनुरोध गर्छु कि यो भिडियोलाई अन्तसम्म हेरिदिनुहोस् र त्यसपछि हजुरहरूको कुनै पनि जिज्ञासा प्रश्नहरू आएमा मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र आज हामी धेरै बोल्नुभन्दा अगाडि बाइबल धर्मशास्त्रतर्फ हामी लाग्छौँ र बाइबलका केही खण्डहरू आज हामी पढ्छौँ र पद छ बाइबलमा जसलाई चाहिँ बाइबलको साँचो अथवा की भर्स अफ बाइबल भनेर चिनिन्छ। त्यसलाई आज हामी पहिलोचोटि हेर्नेछौँ र यो चाहिँ कहाँ हो भन्दाखेरि युना 3:16 लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ प्रत्येक नाश नहोस् तर उसले अनन्त जीवन पाओस् भनेर यहाँनिर लेखिएको छ। यहाँनिर हामी एउटा के कुरा चाहिँ हामी देख्छौँ भन्दाखेरि सारा सृष्टि रच्नुहुने परमेश्वर, जसले हामीले देखेका हरेक प्रकृति थोकहरू, आकाश, घाम, जुन, तारा, नक्षत्रहरू, हामीले देखिने नदेखिने थोकहरू रच्नुहुने परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि आफ्नो एकमात्र पुत्रलाई यस धरतीमा पठाउनु भयो। किनभने उहाँले यस संसारलाई प्रेम गर्नुभयो। प्रिय मित्रहरू, एकजना व्यक्ति, परमेश्वर यस्तो व्यक्ति हुनुहुन्छ, यस्तो परमेश्वर हुनुहुन्छ जसले हामी हरेक मानव जातिलाई अति नै प्रेम गर्नुहुन्छ। म भन्नु सक्छु कि उहाँले यति बिन्न प्रेम गर्नुहुन्छ कि आफ्नै माता पिताले भन्दा पनि बढ्ता गरी उहाँले प्रेम गर्नुहुन्छ। र त्यसैले गर्दाखेरि परमेश्वरले चाहिँ के गर्नुभयो, आफ्नो पुत्र पठाउनु भयो। र यहाँनिर अर्को पद हामी फेरि यो युना सुसमाचार, म यहाँनिर त्यो पुत्रलाई चाहिँ किन पठाउनु भयो उहाँले भन्दाखेरि युना सुसमाचार 14:6 हामी जब पढ्छौँ, पुत्रले भन्नुभयो, बाटो सत्य जीवनमय हुँ। प्रभु यीशु ख्रीष्ट चाहिँ बाटो सत्य जीवनमय हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जानु सक्दैनौ भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो। अनि परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो किन भन्दाखेरि बाटो बनिनुको निम्ति। र उहाँ चाहिँ यस धरतीमा तपाईँ र मेरो निम्ति आउनुभयो परमेश्वरले पठाएको कारणले गर्दाखेरि, र उहाँ आफै चाहिँ बाटो सत्य जीवन बन्नुभयो। हामी बाटो बिराएका मानिसहरू, हामी अन्जान मानिसहरू, हामी पाप र अपराधले दाबिएका मानिसहरूलाई आज छुटकारा दिनुको निम्ति परमेश्वरले अनुग्रह दिएर आफ्नो पुत्रलाई पठाउनु भयो। मत्ती 11:28 उसो हामी पढ्न सक्छौँ कि प्रभु यीशु ख्रीष्टले यहाँ के भन्नुभयो भने, हे सबै मेहनत गर्ने र बोझले दाबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुहा सजिलो छ र मेरो भारी हल्का छ भन्नुभयो। अनि आज तपाईँ र म साँच्चै नै पाप र अपराधले दाबिएका मानिसहरू हौँ। पाप र अपराधको भारले हामी दाबिएका मानिसहरू हौँ र यो पाप र अपराधलाई हामीले छुटकारा पाउनुको निम्ति चाहिँ परमेश्वरले एउटा उपाय अपनाउनु भयो, जुन उपाय चाहिँ उहाँले आफ्नै एकमात्र पुत्रलाई यस धरतीमा पठाउनु भयो। हेर्नुहोस् प्रिय हो, आज परमेश्वरले आफ्नो पुत्र पठाउनु भएको थिएन भनेदेखि संसारमा मानिसहरूलाई, हामी जस्तो मानिसहरूको कुनै पनि उपाय थिएन। किनभने बाइबल धर्मशास्त्र रोमी 3:10 भनिएको छ कि एउटै धार्मिक छैन, परमेश्वरलाई खोज्ने कोही छैन, तर सबै मानिसहरू चाहिँ आफ्नै मार्गमा लागिहाले भनेर यहाँनिर भनिएको छ। आज तपाईँ र म साँच्चै नै धार्मिक छैन प्रिय हो। आज तपाईँ र म पाप र अपराधमा दाबिएका मानिसहरू हौँ हो। यसैले गर्दाखेरि हामी धार्मिक हामी हुन सक्दैनौँ। र यो चाहिँ कस्तो हो भनेदेखि धार्मिक बन्निनुको निम्ति चाहिँ हाम्रो आफै
गरेको परिश्रम, मेहनत, फलहरूले कहिले हामी धार्मिक बन्नु सक्दैनौँ। मान्छेहरूले कसैले भन्ने गर्छन् डु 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 डु, तर तपाईँले जब प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, उहाँलाई आफ्नो जीवनमा तपाईँले स्वीकार गर्नुहुन्छ, तब तपाईँले भन्नुहुन्छ डन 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 भन्नुहुन्छ। किनभने प्रभु यीशु ख्रीष्टले चाहिँ तपाईँको निम्ति, मेरो निम्ति सबै कुराहरू पुरा गर्नुभयो। त्यस कल्वारी क्रुसमा उहाँले सबै कुराहरू पुरा गरिकन छिनोफानो गर्नुभयो हो। र त्यसले गर्दाखेरि उहाँले भन्नुहुन्छ, हे सबै मेहनत गर्ने र बोझले दाबेका हो, म कहाँ आऊ। अनि हामीले सोचौँला कि मानिस कसरी पापी हुन्छ, अनि त्यो पाप चाहिँ कस्तो होला भनेर हामी सायद हाम्रोमा प्रश्न आउला। पाप चाहिँ यस्तो हो जुन कुराले चाहिँ मानिसलाई नठिक मार्गतिर डोराउँदछ। पाप चाहिँ हामीमा छ भन्ने कुराको चिन्हहरू अथवा त्यसको प्रमाणहरू चाहिँ के छन् भन्दाखेरि, जो आज दुनियाँ, आज यो संसारमा मानव जातिमा, चाहे ऊ सानो बालक होस्, चाहे वृद्ध होस्, चाहे कुनै पनि मानिस होस्, कुनै जाति होस्, कुनै धार्मिक होस्, कुनै पनि उसको पृष्ठभूमिको मानिस होस्, तर उस सबै मानिसहरू चाहिँ बाइबल धर्मशास्त्रले भन्छ एउटै धार्मिक छैन, परमेश्वरलाई खोज्ने कोही छैन, सबै आफ्नै बाटोमा लागिहाले। तर परमेश्वरले ती मानिसहरूलाई फर्काउनुको निम्ति उहाँले आफ्नो पुत्र केवल पठाउनु मात्र भएन, आफ्नो पुत्रलाई यस धरतीमा उहाँले दिनु मात्रै भएन, तर तपाईँ र मैले पाउने दण्ड, तपाईँ र मैले पाउने सजाय, तपाईँ र मैले भोग्नुपर्ने त्यो पीडा, अनन्तको दुःख र कष्ट आफ्नै पुत्र प्रभु यीशु ख्रीष्टमा उहाँले ती सबै कुराहरू खनाउनु भयो र तपाईँ र मलाई उहाँले धार्मिक बनाउनु भयो। र उहाँको दुःखले हामी जाति हुन्छौँ, उहाँको कष्टले हामी जाति हुन्छौँ, उहाँले सहनु भएको पीडले, उहाँले सहनु भएको हरेक प्रकारको वेदनाले हामी निको हुन्छौँ र हाम्रो पाप र अपराधबाट हामी छुटकारा पाउँछौँ। प्रभु यीशु ख्रीष्ट तपाईँको निम्ति त्यस कल्वारी क्रुसमा टाङ्गिनु भयो, मर्नु भयो। मैले अघि भन्दै थिएँ डु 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 डु, सबै संसारमा चाहिँ यसो भनिन्छ, हामीले यसो गरे हुन्छ, यसो गर, त्यसो गर, यसो गर, यसो गर, यसो गर भनेर भनिन्छ हैन, अनि धार्मिक बनिन्छ, अनि धार्मिक हुन्छौँ भन्ने हाम्रो विचार हुन्छ। तर जब हामी प्रभु यीशु ख्रीष्टको पाउमा हामी आउँछौँ, हामी भन्नु सक्छौँ डन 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 गरिसक्नु भयो उहाँले। किनभने उहाँले एउटा कुरा थाहा छ तपाईँलाई, जब उहाँ कल्वारी क्रुसमा अन्तिम प्राण लिनु हुँदै थियो, उहाँले के भन्नुभयो? उहाँले भन्नुभयो नाउ इट इज फिनिस, अब सकियो, अब सिद्धियो भनेर भन्नुभयो। किनभने उहाँले गर्ने जति कार्यहरू थियो ती सबै कुराहरू चाहिँ उहाँले जन्मेदेखि त्यस कल्वारी क्रुससम्म पुरा गर्नुभयो। र आज तपाईँ र मैले कुनै पनि कार्य गरेर, तपाईँ र मैले कुनै पनि दान पुण्य गरेर, तपाईँ र मैले असल कामहरू गरेर हामी धार्मिक बनिनु सक्दैनौँ। हामी असल काम गरेर सेवासी पाउनु सक्छौँ। हामी असल काम गरेर हामीलाई सबैले प्रशंसा गर्नु सक्लान्, तर यो अनन्त जीवनको निम्ति, धार्मिक बनिनुको निम्ति चाहिँ परमेश्वरले नै गरिएको काममा हामीले विश्वास गर्नुपर्छ। र परमेश्वरले गर्नुभएको काम चाहिँ के हो भन्दाखेरि प्रभु यीशु ख्रीष्टलाई यस धरतीमा पठाउनु भयो। र युना रची सुसमाचारमै भनियो कि हेर परमेश्वरको थोमा जो संसारको पाप उठाइ लैजानु हुने। प्रिय हो, आज तपाईँले जो यो वचन सुन्नुभयो, तपाईँले आफ्नो हृदय कठोर बनाउनुहुन्न भन्ने मैले आशा गरेको छु। किनभनेदेखि प्रभु यीशु ख्रीष्टले तपाईँलाई बोलाइरहनु भएको छ, परमेश्वरले तपाईँलाई बोलाइरहनु भएको छ, खोजिरहनु भएको छ। आफ्नो हृदयमा तपाईँले महसुस गर्न सक्नुहुन्छ, किनभने परमेश्वरले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ। किनभने यो संसारबाट हामीले लानु केही छैन,
हामीले गरेको धार्मिकता र हामीले गरेको योग्यताले हुनेवाला केही पनि छैन। र मलाई एउटा गीत याद आयो, जुन गीत मैले धेरै अगाडि म गाउने गर्थेँ। प्रभुको बानी सुना न साथी, समय हुँदा नै 2 दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र। 2 दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र। ज्ञानी र मूर्ख, गरिब र धनी, नमर्नेको छ र। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र। हेर्नुहोस्, साँच्चै नै यो छोटो जीवन, साँच्चै नै यो अनिश्चित जीवन, यो जीवनको कुनै निश्चय छैन। हामीले देखिरहेको छौँ, अहिले देखिएको मानिस हामीले एकछिनमा हामी गुमाउनु परिरहेको छ। आज के तपाईको र मेरो जीवनको पनि कुनै निश्चित छ र? यो अनिश्चित जीवन परमेश्वर कहाँ सम्पिदिउँ। प्रभु यीशु ख्रीष्टलाई तपाईले आफ्नो हृदयमा ग्रहण गर्नुहोस्। प्रभु यीशु ख्रीष्टलाई आफ्नो हृदयमा तपाईले राख्नुहोस् र विश्वास गर्नुहोस्। र त्यति मात्र हो, र विश्वासद्वारा हामी हरेक धार्मिक ठहरिन सक्छौँ। प्रभु यीशु ख्रीष्ट यस धरतीमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो भन्ने कुरालाई यदि तपाईले विश्वास गर्नुभयो भने आज परमेश्वरले तपाईलाई धार्मिक ठहराउनुहुन्छ। र परमेश्वरले धार्मिक मात्र होइन, तर तपाईलाई आफ्नो सन्तान बनाउनुहुन्छ। यूहन्ना रचित सुसमाचार 1:12 लेखिएको छ, जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान तुल्याउनु भयो। आज तपाईँ र म प्रभु यीशु ख्रीष्टलाई जब विश्वास गर्छौँ, धार्मिक मात्र होइन, तर परमेश्वरसँगको सम्बन्ध हामीले पाउँदछौँ। किनभने परमेश्वरको सन्तान हुन्छौँ हामी। अनि परमेश्वरको सन्तान भएको कारणले गर्दाखेरि परमेश्वरलाई हामी अब के भनेर पुकार्न सक्छौँ? परमेश्वर मात्र होइन, तर हे पिता, हे अब्बा भनेर पुकार्न सक्दछौँ। र त्यसैले गर्दाखेरि प्रिय हो, प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस् र परमेश्वरको सन्तान बन्नुहोस्, जसले यो सारा संसार हामीले देखिने नदेखिने हरेक कुराहरू सृष्टि गर्नुभयो। दोस्रो कोरिन्थी 6:2 लेखिएको छ, उद्धारको समय अहिले हो, ग्रहण योग्य समय अहिले हो। प्रिय हो, तपाईले आज यो भिडियो हेरिराख्नु भएको छ भनेदेखि तपाईले यो आज अवसर पाउनु हुँदैछ कि उहाँलाई ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस्। र यति सुनेर तपाईलाई अझै पनि कुनै जिज्ञासाहरू जाग्यो, कुनै अझै जान्नुपर्ने विषय तपाईलाई लाग्यो भनेदेखि तपाईले कमेन्ट बक्समा लेख्नुहोस्, अथवा मेरो इमेल पनि म डिस्क्रिप्सनमा लेखिदिनेछु। मलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। र म तपाईको हृदयमा त्यो लाग्यो भने तपाईले भन्नुहोस्, केही भन्नु पर्दैन। परमेश्वरले तपाईको कुनै पनि भौतिक कुराहरू चाहनुहुन्न, धन सम्पत्ति रुपियाँ पैसा केही चाहनुहुन्न, तर शुद्ध हृदयले उहाँलाई विश्वास गरेको र उहाँको पुत्र प्रभु यीशु ख्रीष्टलाई मुक्तिदाता उद्धारकर्ताको रूपमा ग्रहण गरेको चाहनुहुन्छ, त्यति भए तपाईँ परमेश्वरको सन्तान हुन सक्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरले यो कति सजिलो उपाय मानव जातिलाई दिनुभयो। त्यसैले गर्दाखेरि प्रभु यीशु ख्रीष्टले भन्नुभयो, मेरो जुहा सजिलो छ र मेरो भारी हल्का छ। आज संसारमा हामीले कति परिश्रमहरू गर्छौँ, कति मेहनतहरू गर्छौँ, विभिन्न प्रकारको हामी कुराहरू गर्छौँ ताकि हामी धार्मिक ठहरिन सक्छौँ कि भनेर। तर परमेश्वरले अति नै सजिलो उपाय मानिसहरूलाई दिनुभयो। त्यसैले गर्दा प्रभुले भन्नुहुन्छ, मेरो जुवा सजिलो छ र मेरो भारी हल्का छ। आत्मामा तिमीहरूले विश्राम पाउनेछौ भनेर उहाँले भन्नुहुन्छ।
आज साँच्ची नै तपाईँ र म यो संसारमा विभिन्न प्रकारको बोझले दाबिएका मानिसहरू प्रभु यीशु ख्रीष्ट कहाँ तपाईँ आउनुभयो भने तपाईँले साँच्ची नै एउटा यस्तो विश्राम पाउन सक्नुहुनेछ, यस्तो आनन्द पाउन सक्नुहुनेछ। तपाईँले त्यति बेला भन्नु सक्नुहुन्छ, मैले कस्तो आनन्द पाएँ, मैले कस्तो अचम्मको जीवन पाएँ भनेर तपाईँले संसारलाई भन्नु सक्नुहुनेछ। परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र उहाँको पुत्र प्रभु यीशु ख्रीष्टको पाउमा आएर तपाईँले आफ्नो जीवन परमेश्वरमा सम्पिदिनुहोस्। र म फेरि पनि तपाईँहरूलाई भेट्नु यस्तै भिडियो मार्फत आउने म आशा गर्छु। तबसम्मको लागि म आज तपाईँहरू सबैसँग बिदा माग्छु। ल त, जय मसीह।